यदि तपाईँहरु एससीको एक्जाम दिनुभएको छ र त्यसको रिजल्टबाट तपाईँ सन्तुष्टि हुनुहुन्न है, तपाईँको जुन मार्क्स आयो नि त्यहाँबाट जोस तपाईँलाई सन्तुष्ट भइरहेको छैन, तपाईँले जोस राम्रै गर्नुभएको थियो तर तपाईँको सोचे जस्तो तपाईँको मार्क्स आएन, अब यस्तो अवस्थामा त्यसलाई चाहिँ तपाईँले रिटोटलिङ अथवा रिचेक कसरी तपाईँले अनलाइनबाटै गराउन सक्नुहुन्छ यो भिडियोमा मैले यसकै जानकारी तपाईँहरूलाई सेयर गरेको छु। यही कुरा पहिला हामीलाई गर्नको लागि धेरै टाइपको अफिसहरू भ्याइराख्नु पर्थ्यो होइन, धेरै ठाउँमा जानु पर्थ्यो, तर साथीहरू आजकल यो सब कुरा चाहिँ तपाईँले अनलाइनबाटै गर्न सक्नुहुन्छ। सो तपाईँले पनि एससीको एक्जाम दिनुभएको छ, कुनै विषयमा तपाईँलाई जोस लाग्छ होइन यसमा त मैले राम्रै गरेको थिएँ तर थोरै मार्क्स आएको छ, यस्तो अवस्थामा तपाईँले रिटोटलिङ गराइहाल्नु भयो भने तपाईँको मार्क्स चाहिँ बढ्ने सम्भावना धेरै हुन्छ, घट्ने सम्भावना एकदमै कम हुन्छ, जोस बढ्न चाहिँ बढ्छ है। सो यो रिटोटलिङ कसरी गराउने यसको सम्पूर्ण जानकारी मैले यस भिडियोमा तपाईँलाई सेयर गरेको छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। भिडियोमा रिचको लागि एउटा कमेन्ट चाहिँ अवश्य पनि तपाईँहरूले गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि साथीहरू तपाईँले आफ्नो ल्यापटप अथवा आफ्नो मोबाइल फोनमा जानुहोस् होइन, क्रोम ब्राउजर खोलेर गुगलमा गएर तपाईँहरू यहाँनिर see.gov.np लेखेर सर्च गर्नुहोस् है। सो फर्स्टमै तपाईँलाई वेबसाइट देखाउँछ, see.gov.np फर्स्टकै वेबसाइटमा क्लिक गर्नु होला। सो यो कुनै बेला तपाईँकोमा साइट क्यान नट रिच भनेर देखाउँछ, तपाईँले रिलोड गर्नुभयो भने यो चाहिँ खुलिहाल्छ है। यो चाहिँ एउटा अफिसियल साइट हो एससी बोर्डको। सो यो साइटमा आउनुहोला, त्यसपछि तल गर्नुहोला। अब तल गर्नुभयो भने यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ अप्लाई फर अप्लाई रिटोटलिङ फर एससी 2080 भनेर दिएको हुन्छ होइन, यसमा क्लिक गर्नु होला। अब यसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि यस्तो टाइपको इन्टरफेस खुल्छ, अप्लाई फर रिटोटलिङमा अगेन क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँलाई तपाईँको सिम्बल नम्बर राख्न भन्छ, आफ्नो चाहिँ सिम्बल नम्बर राख्नु होला। सिम्बल नम्बर राखिसकेपछि तपाईँले यहाँनिर जुन सिम्बल नम्बर राख्नुहुन्छ नि त्यसमा अल्फाबेट नलेख्नु होला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ दिनु होला। डेट अफ बर्थ दिएर साथीहरू तपाईँले यहाँनिर सर्चमा क्लिक गर्नुहोला। सो सर्चमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब कुन विषयको तपाईँलाई रिटोटलिङ गराउनु छ यहाँबाट सिलेक्ट गर्नु होला र कति चार्ज लाग्छ त्यो चार्ज पनि यहाँनिर दिएको हुन्छ। जस्तै कि तपाईँलाई इङ्ग्लिसमा गर्नु छ, नेपालीमा गर्नु छ, केमा गर्नु छ त्यसलाई सब्जेक्टलाई चाहिँ तपाईँले सिलेक्ट गर्नु होला। लाइक मैले चाहिँ यहाँनिर नेपालीलाई सिलेक्ट गरेको छु। त्यसपछि यहाँनिर एउटा अप्सन आउँछ है तल, यहाँनिर हेर्नुहोस्, तपाईँलाई सर्वप्रथम पेमेन्ट पनि गर्नुपर्छ है। पेमेन्ट चाहिँ यहाँनिर हामीलाई 500 रुपियाँ गर्नुपर्छ। सो केबाट पेमेन्ट गर्न चाहनुहुन्छ, ई सेवा र खल्ती, तपाईँले कुनै एउटा चुज गर्नुलाई। ई सेवालाई चुज गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूको अगाडि ई सेवाको पेज खोलिहाल्छ। यसमा चाहिँ तपाईँले आफ्नो ई सेवा आइडी नम्बर दिनु होला, त्यसपछि पासवर्ड दिएर लगइन गर्नु होला, त्यसपछि यो चाहिँ तपाईँले पेमेन्ट गरिदिनु होला। सो यहाँनिर चाहिँ म पेमेन्ट गर्न चाहदिनँ होइन, किनभने जस्ट म तपाईँलाई बुझाइरहेको छु। तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँलाई तपाईँको मोबाइल नम्बरमा चाहिँ एउटा जोस कन्फर्मेसन म्यासेज आउँछ, जुन म्यासेजलाई चाहिँ तपाईँले सुरक्षित साथ राख्नु होला। त्यसपछि तपाईँलाई रिजल्ट हेर्नको लागि फेरि पनि यही वेबसाइटमा आएर, जस्तै कि तपाईँले रिटोटिङको लागि अप्लाई गरिदिनु भयो होइन, अब तपाईँले त रिजल्ट पनि हेर्नुपर्छ। अब रिजल्ट हेर्नको लागि तपाईँले यही वेबसाइटमा आएर फेरि पनि तपाईँहरू तल गरेर तपाईँले यहाँनिर अप्लाई रिटोटलिङमा क्लिक गर्नुहोस् र यहीँनिर तपाईँलाई देखाइदिइहाल्छ रिटोटलिङको रिजल्ट हेर्ने तरिका हुन्छ, यहीँनिर हुन्छ एउटा, र यहीँनिर तपाईँहरूले एउटा अप्सन पाउनुहुन्छ रिटोटलिङ रिजल्ट भन्ने, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले जुन नम्बर पाउनुभएको थियो होइन, त्यो नम्बरलाई यहाँनिर हालेर चाहिँ सजिलैसँग रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ, तपाईँको रिजल्ट के भयो भनेर। जस्तै कि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले चाहिँ रिजल्ट आएको छैन। सो यहाँनिर खुलेको छैन किनभने अहिले चाहिँ हामीले अप्लाई नै गरेको छौँ। अप्लाई गरिसकेपछि सबैको सम्पूर्ण मार्क्सहरू चेक हुन्छ, त्यसपछि रिटोटल गरेर यहाँनिर राखिदिन्छ। तपाईँले आफ्नो त्यो नम्बर जुन तपाईँले पाउनुभएको थियो पेमेन्ट गर्ने बेलामा, त्यो नम्बर राखेर चाहिँ तपाईँले यहाँनिर आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। त्यो नम्बरलाई चाहिँ तपाईँले सुरक्षित साथ स्क्रिनसट गरेर हुन्छ कसरी हुन्छ चाहिँ तपाईँले सुरक्षित साथ राख्नुहोला। र यसको लास्ट डेट चाहिँ यही असार 31 गतेसम्मको लागि मात्र हो। सो त्यो टाइमभित्र चाहिँ तपाईँले रिटोटलको लागि यसरी चाहिँ अप्लाई गरिसक्नु। सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो होइन रिटोटलिङ गर्ने, मलाई लाग्छ अब चाहिँ तपाईँले सजिलैसँग यो चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। केही काम लाग्ने भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो सब भिडियोलाई पनि तपाईँ चेकआउट गर्नुहोला। यो भिडियो पनि एकदमै युजफुल रहेको छ, सबै भिडियोहरूलाई हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।